नमस्ते नमस्कार म करण यहाँलाई स्वागत छ ब्लगर सिरिजको अर्को भिडियोमा। मैले योभन्दा अगाडि एउटा ब्लगर सम्बन्धी भिडियो बनाएको थिएँ। त्यसमा तपाईहरुको माया र त्यसैगरी धेरै साथीहरुले एकदमै नेक्स्ट लेभलको भिडियो हामीलाई चाहियो र एकदमै नेक्स्ट लेभलमा चाहिँ हामीले ब्लगरमा निशुल्क रूपमा चाहिँ एउटा वेबसाइट निर्माण गर्न सकौं भनेर चाहिँ कमेन्ट पनि गर्नुभएको रहेछ। त्यो कमेन्टलाई मध्यनजर गर्दै आजको भिडियोमा म तपाईहरुलाई एकदमै हाई क्वालिटीको एकदमै राम्रो प्रिमियम लुक्स दिने खालको थिम्स प्रयोग गरेर चाहिँ एउटा ब्लगरलाई चाहिँ आफ्नो वेबसाइटलाई एकदमै हाई लेभलसम्म पुर्याउन सक्नुहुन्छ। त्यसको साथसाथमा म चाहिँ तपाईहरुलाई चाहिँ यस भिडियो अन्तर्गत नै रहेर एउटा ब्लगर थिम मैले प्रयोग गरेको ब्लगर थिम पनि तपाईलाई निशुल्क दिनेछु, जसको मूल्य पनि अहिले देखाउने छु कति पर्ने रहेछ भनेर। थिम कस्तो छ भन्ने कुरा मैले यहाँ तपाईलाई यहाँ कम्प्युटरको स्क्रिनमा लिएर आएको छु। यहाँ म्यागी थिम भन्ने रहेको छ। यसमा चाहिँ एकदमै हाई क्वालिटीको देख्न सक्नुहुन्छ। तपाईले यहाँ देख्न सक्नुहुन्छ माथि धेरै किसिमको लुक्सहरु देखिन्छ। यहाँ एउटा एनिमेसन एकदमै राम्रो एनिमेसन देख्न सक्नुहुन्छ र ओपन गर्ने बित्तिकै यहाँ एउटा टपअप आउने छ। यसमा एक्सेप्ट गर्नुपर्ने हुन्छ। हामीले यसलाई सम्पूर्ण रूपमा एकदमै पूर्ण रूपमा चाहिँ यसलाई यो चाहिँ कस्टमाइज गर्ने छौं र यसमा चाहिँ हामीले राम्रोसँग चाहिँ आफ्नो ब्लगमा चाहिँ एउटा वेबसाइट क्रिएट गर्ने छौं, त्यो पनि निशुल्क रूपमा है त। तपाईले देख्न सक्नुहुन्छ यस्तो खालको देखिन्छ हैन। पुरै यो चाहिँ प्रिमियम लेभलको थिम हो, एकदमै प्रिमियम थिम हो। तपाईलाई यसको मूल्य पनि देखाउने छु र म चाहिँ तपाईलाई यस भिडियो अन्तर्गत रहेर चाहिँ यस भिडियोलाई एक लाइक गर्नु होला, च्यानललाई सब्स्क्राइब गरे बापत चाहिँ म तपाईलाई चाहिँ यो थिम चाहिँ तपाईलाई निशुल्क प्रोवाइड गर्ने छु। यो चाहिँ नाइट मोड र यो व्हाइट मोड पनि देख्न सक्नुहुन्छ। नाइट मोड डे मोड दुईटैमा चाहिँ हामीले काम गर्न सकिन्छ। एकदमै लुक्स प्रिमियम देखिन्छ, एकदमै राम्रो छ। तपाईले हेर्न सक्नु भएको छ। यहाँ डाउनलोड दिस टेम्प्लेटमा हामीले गएर क्लिक गरेर हेर्दाखेरि यसमा चाहिँ तपाईले चाहिँ $11.95 चाहिँ तिर्नु पर्ने हुन्छ यो किन्नका लागि, प्रिमियम लाइसेन्स किन्नका लागि। फ्रीमा पनि उपलब्ध हुन्छ, तर फ्री र प्रिमियममा धेरै फरक छ। तपाईले तल अलिकति तल यहाँ हेर्न सक्नुहुन्छ। तपाईले चाहिँ फ्रीमा के पाइन्छ, प्रिमियममा के पाइन्छ भनेर चाहिँ यहाँ हेर्न सक्नुहुन्छ। तर म चाहिँ तपाईलाई यतापट्टिको यो प्रिमियम छ जुन चाहिँ $11.95 छ मैले किनिसकेको छु। सो तपाईलाई चाहिँ म प्रिमियम थिम चाहिँ म तपाईलाई दिनेछु। यो फ्री वाला थिम चाहिँ तपाईले यहाँबाट डाउनलोड गर्न सक्नुहुन्छ, तर म तपाईलाई चाहिँ प्रिमियम दिनेछु। त्यसकारणले गर्दाखेरि भिडियोलाई अन्तिमसम्म हेर्नु होला र हामीले चाहिँ यो थिमलाई चाहिँ प्रयोग गरेर यस्तै खालको राम्रो लुक्स बनाउने छौं। म तपाईहरुलाई देखाउनका लागि एउटा वेबसाइटमा लाने छु, करन्टी ब्लग भन्ने वेबसाइटमा। यो नर्मली हेर्दाखेरि यो नर्मली वेबसाइट छ। सो यस नर्मली वेबसाइटलाई चाहिँ म त्यो थिम प्रयोग गरेर चाहिँ म्यागी थिम प्रयोग गरेर चाहिँ एडभान्स तरिकाको वेबसाइट बनाउने छु। ढिलो नगरिकन हामी भिडियोलाई अगाडि बढाउँछौं। भिडियोलाई अगाडि बढाउनु भन्दा अगाडि तपाईले यस भिडियोलाई एक लाइक अवश्य पनि गर्नु होला र च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्न नबिर्सिनु होला। हजुर साथीहरु, हामी यहाँ ब्लगरको एडमिन प्यानलमा आइसकेको छौं। हामीले ब्लगरको एडमिन प्यानलमा चाहिँ ब्लग कसरी क्रिएट गर्ने, ब्लग अकाउन्ट कसरी क्रिएट गर्ने हैन, वेबसाइटको वेबसाइट बनाउनको लागि ब्लगरमा अकाउन्ट कसरी बनाउने भन्ने कुरा तपाईलाई आउँदैन। यदि तपाई नयाँ बिगिनर हुनुहुन्छ भने चाहिँ मेरो अर्को भिडियो गएर हेर्न सक्नुहुन्छ, म आई बटनमा दिनेछु। त्यसैगरी चाहिँ हामी भटाभट छिटो तरिकाले चाहिँ हामी यहाँ चाहिँ मैले यो करन्टी ब्लग्स भन्ने एउटा प्यानलमा आएको छु, एडमिन प्यानलमा। त्यसपछि चाहिँ म यसका लागि चाहिँ हाम्रो जुन यस्तो खालको देखिने यो जुन छ एउटा वेबसाइट, त्यसलाई चाहिँ हामी एउटा एडभान्स लेभलमा पुर्याउने छौं र त्यसको लागि चाहिँ हामी जुन मैले म्यागी सुरुमा देखाएको छु त्यो थिमलाई प्रयोग गर्ने छौं। त्यसको लागि हामी अलिकति तल यो थिम्स भन्ने अप्सनमा आउँछौं। त्यसपछि चाहिँ हामी यहाँ आएर चाहिँ यो कस्टमाइजको यतापट्टि तलतिर देखाएको एरोमा क्लिक गर्छौं। त्यति गरिसकेपछि यहाँ एडिट HTML भन्ने छ। एडिट HTML मा क्लिक गरिसकेपछि हाम्रो पुरानो HTML हरु देख्न सकिन्छ। त्यसका लागि चाहिँ तपाईले कतै क्लिक गरेर अल सिलेक्ट गरेर चाहिँ यसलाई कट गर्नु होला। तपाईको पुरानो कुनै पनि ब्लग अथवा कुनै पनि वेबसाइटको HTML कोडहरु छ भने, किनभने त्यहाँ चाहिँ हाम्रो धेरै पहिलाको कस्टमाइज कोडहरु हुन सक्छ। त्यसले गर्दाखेरि चाहिँ हाम्रो नयाँ ब्लग्स टेम्प्लेटलाई चाहिँ बिगार्न पनि सक्छ हैन, मेरो जस्तो सेटिङ नआउन पनि सक्छ। त्यति यो क्लियर गरिसकेपछि मैले तपाईलाई एउटा यो खालको कोड पनि दिनेछु। यो कोडलाई कपी गरेर चाहिँ तपाईले यहाँ पेस्ट गर्नुहोस्। यो कोडले चाहिँ तपाईको पुरानो भाइरसहरु जे पनि जति पनि छ सबै
हट्छ र तपाईको पोस्टहरु धेरै छ भने पोस्टहरु चाहिँ हट्दैन हैन सो यति गरिसकेपछि तपाईले ब्याक आउनु होला र त्यति गरिसकेपछि ब्याक आइसकेपछि यहाँ फेरि पनि यही कस्टमाइजको यतापटि चाहिँ थिच्नु होला र एडिट एचटीएमएल मा फेरि पनि क्लिक गरेर चाहिँ सरी फेरि पनि यता थिचेर चाहिँ हामीले रिस्टोर्ड मा क्लिक गर्नु होला रिस्टोर्ड मा क्लिक गरिसकेपछि चाहिँ अपलोड मा क्लिक गर्नु होला यति गरिसकेपछि मैले तपाईको लागि चाहिँ यो थिम्स प्रोवाइड गर्ने छु कसरी डाउनलोड गर्ने भनेर चाहिँ प्रिमियम थिम कसरी डाउनलोड गर्ने भनेर म भिडियो अन्तिममा बताउने नै छु त्यसको लागि भिडियो अन्तिमसम्म हेर्नु होला त्यसैले गर्दाखेरि मैले यसलाई चाहिँ जुन तपाईले डाउनलोड गरिसकेको यो थिमलाई चाहिँ यो जुन चाहिँ छ हाम्रो म्यागी प्रिमियम थिम यो थिमलाई चाहिँ डबल क्लिक गर्नु होला यति गरिसकेपछि यहाँ तपाईले देख्न सक्नुहुन्छ रिस्टोरिङ थिम भनेर देखिएको छ यसलाई कम्प्लिट हुन दिनु होला कम्प्लिट भइसकेपछि हामीले यो थिम चाहिँ यहाँ लगाइसक्यौं हाम्रो वेबसाइटमा गएर हेर्छौं हामी यहाँ चाहिँ यो हाम्रो वेबसाइट हो पुरानो वेबसाइट र यसलाई एकचोटी रिफ्रेश गर्छौं रिफ्रेश गर्ने बित्तिकै चाहिँ हाम्रो के आयो हाम्रो यो पूर्ण रूपमा यो म्यागी थिममा पुगिसकेको छ हाम्रो एकदमै एडभान्स अघि छुट्टै खालको थिम थियो अहिले छुट्टै खालको थिम आइसकेको छ अब हामीले यो प्रिमियम हो त्यसकारणले गर्दाखेरि हामीले यहाँ जे गर्दा पनि हुन्छ जसो गर्दा पनि हुन्छ हामीले चाहिँ यो सम्पूर्ण चीजहरु चाहिँ कस्टमाइज गर्न सकिन्छ र तल हामीले कपिराइट सेक्सनमा पनि अल्ट राइट मा चाहिँ यहाँ चाहिँ आफ्नो नाम राख्दा पनि हुन्छ नत्र तपाईले फ्रीमा चाहिँ यहाँ तपाईको ब्लगरको चाहिँ यो जुन चाहिँ यो थिमको वेबसाइटको चाहिँ कपिराइट आउन सक्छ सो त्यो कारणले गर्दाखेरि हामीले प्रिमियम र एउटा फ्री त हामीले बुझिहाल्छौं नै हैन त्यो भएको कारणले गर्दा पनि हामीले यसमा कुनै पनि धेरै बहस गर्ने जरुरत छैन अब हामीले चाहिँ यहाँ सम्पूर्ण चीजहरु यहाँ चाहिँ अब म्यागी भन्ने ठाउँमा चाहिँ हामीले आफ्नो लोगो राख्न सकिन्छ यहाँ सम्पूर्ण चीजहरु एक एक गर्दै चाहिँ हामीले चेन्ज गर्न सकिन्छ आज भने म तपाईहरुलाई चेन्ज गरेर देखाउँदिन यसको फुल कस्टमाइज भिडियो म नेक्स्ट भिडियोमा बनाउने छु यसमा चाहिँ पुरा कस्टमाइज गरेर देखाउने छु नेक्स्ट भिडियोमा तपाईले यहाँ देख्न सक्नुहुन्छ यो टप अप आउँछ यो टप अपमा के लेख्ने हामीले हैन यो पनि कस्टमाइज गरेर देखाउने छु र यहाँ एक्सेप्ट गर्ने बित्तिकै चाहिँ हाम्रो एक्सेप्ट हुन्छ यो पनि तपाईहरुलाई चाहिँ म फुल कस्टमाइज गरेर देखाउने छु र तपाईहरुले यो करिब धेरै जनालाई कस्टमाइज गर्न नि आउँछ हैन सो म तपाईहरुलाई चाहिँ एउटा ब्लगमा पनि लगेर क्लिक गरेर देखाउने छु यहाँ चाहिँ म यो ब्लगमा चाहिँ गएर क्लिक गर्छु यो ब्लगमा क्लिक गर्ने बित्तिकै चाहिँ हाम्रो यस्तो खालको इन्टरफेस देखिन्छ तपाईले हेर्न सक्नुहुन्छ फलो इमेलमा नै देखिन्छ हैन यहाँ पनि यिनीहरु सबै हामीले चाहिँ यो जुन छ नि हाम्रो यो एड छ यो एडलाई पनि हामीले चाहिँ आफ्नो तरिकाले चाहिँ एड लगाउन सकिन्छ यसमा कस्टमाइज गर्न सकिन्छ यहाँ चाहिँ यसमा आफ्नो तरिकाले चाहिँ आफ्नो WhatsApp आफ्नो Facebook आफ्नो YouTube Instagram को लिंक राखेर हामीले डाइरेक्ट आफ्नो Facebook आफ्नो Instagram WhatsApp मा चाहिँ डाइरेक्ट रूपमा चाहिँ जान सकिने बनाउन सकिन्छ र यसमा हामीले थप घट सम्पूर्ण चीजहरु थप घट गर्न सकिन्छ र अर्को तल यहाँ कमेन्ट सेक्सनहरु पनि रहेको छ त्यसमा पनि हामीले हेर्न सकिन्छ र यो तलको यो हाम्रो म्यागी भन्ने एउटा अप्सन छ जसलाई पनि हामीले एडिट गरेर यहाँ कस्टमाइज गरेर चाहिँ आफ्नो लोगो हाल्छौं त्यसपछि हामीले आफ्नो तरिकाबाट यहाँ चाहिँ छोटो इन्फर्मेसन लेख्छौं आफ्नो तरिकाबाट लेख्छौं यिनीहरु सबै चीज चाहिँ हामीले आफ्नो तरिकाबाट चाहिँ म्यानेजमेन्ट गरेर चाहिँ गर्छौं